जो मान्छे प्रधानमन्त्रीसँग कुनै कालमा जेलमा थियो, कैयौँ मन्त्री हामी जेलमा हुँदाखेरि 8मा पढ्थे, त्यस्तो प्रेम सन्देलले आजसम्म काम गर्यो। 40 वर्षमा देश विदेश संसारमा नाम चलेको छ। एक खेप भाषण गर्न हाम्रो देशमा आइदे वर्षभरिको तलब दिँदा भन्दा पर्या छैन। त्यो पैसाले मलाई पशुपतिमा डढाउँदैन, म तेरा देशमा भाषण दिनु भयो, तेरो देश त्यस्तै सुध्रिरहेको छ, के भाषण दिइरहनु पर्यो तँलाई, भाषण मेरै देशमा चाहिएको छ भनेर त्यस्तो जागिर त्यस्तो देश छोडेर लात मार्न आउने मान्छेलाई 70 दिनमा सर गरी हिँड्ने मन्त्री प्रधानमन्त्रीहरूलाई त के भन्नु छ र। अब उसै पनि प्रेम सन्देलले 40 वर्ष जागिर खायो, रोग बिराम बाहेक केही आएन। हाम्रो कर्मचारी तन्त्र चाहिँ राणाकालको हुक्के ढोके छाते चिलिमे हजुरिया भतुवा प्रवृत्तिबाट भातमा नियुक्ति भएर आएकोले गर्दाखेरि त्यसको लिगेसी भन्छ अङ्ग्रेजीमा, नेपालीमा जडेयाहरूले भन्ने हो भने ह्याङओभर भन्छन्। त्यो आएकोले गर्दा कर्मचारी तन्त्रले म राष्ट्र सेवक हुँ, मैले राष्ट्रको सेवा गर्नुपर्छ, मैले घुस खानुहुन्न। यो अफिसमा अर्काको टोपी फाटेर कपाल देखिएको बाउ आएको छ, मेरो जिल्लामा मेरो बाउ त्यसरी त्यो अफिसमा जान्छ, मैले उसका बाउको घुस खाएँ भने मेरा बाउको घुस चाहिँ फेरि अर्को कर्मचारीले खान्छ, त्यसैले म उसका बाउको घुस खान्न, मेरा बाउको घुस उसले मेरो जिल्लामा नखाओस् भनेर सोच्ने कर्मचारी देखिएन। दोस्रो कुरा, तेस्रो कुरा, समाजले जो धनी, जसले रक्सी खुवाउन सक्छ, जसले मासु खुवाउन सक्छ, जसले भोज भतेर गर्न सक्छ, जसले गुन्डागर्दी डकैत गर्न सक्छ, कर्मचारीहरू सेयर दलालमा पनि 1 नम्बरमा भएका पनि छन्, कर्मचारीहरू उद्योगी व्यापारीभन्दा धनी पनि छन्, कर्मचारीहरू राजनीति पार्टीका केन्द्रीय सदस्य छन्। अब यसरी महमुछाइमा आएको कारण र सबैभन्दा ठुलो कारण चाहिँ कर्मचारी र राजनीतिज्ञको बीचमा सीमारेखा नहुनु र कर्मचारी राजनीतिको उपल्लो हदमा हुनु चाहिँ सबैभन्दा ठुलो र खतरनाक कारण हो। त्यस कारणले उसले मन्त्रीलाई पनि टेर्दैन, प्रधानमन्त्रीलाई पनि टेर्दैन। ऊ पार्टीको केन्द्रीय सदस्य हो, उसले प्रधानमन्त्रीलाई किन टेर्नु पर्यो? प्रधानमन्त्रीलाई पार्टीबाट फिर्ता बोलाउने संसदीय दलमा कसो ऊ पुगेन सभासद भएर? त्यस कारणले एउटा त मनमा हरि भएन, सधैँ चोरेर खाने, सधैँ ढाँटेर खाने, सधैँ आफू धनी हुने, सधैँ अर्काको रगत चुस्ने, मोटाउने भन्ने कुरा त्यो कर्मचारीको दिमागमा आयो। अर्को म भतुवा हुँ कसैको, भातमा काम गरेको, मालिकको डर छ डढै पनि भन्ने दोस्रो। तेस्रो, राजनीतिले कर्मचारीलाई काखी च्यापेर पार्टीको केन्द्रीय सदस्य बनाएर हिँडाएको छ। यसको भुक्तानी पार्टीहरूले निकट भविष्यमा गर्छन्। अहिले नै पनि केही कार्यकर्ता, केही नेता, केही पार्टीहरूले यसको असर भोगिसकेका छन्। त्यो उहाँहरूलाई राम्रो थाहा छ र यसको होइन पुरै भयो, ज्यादा मात्रै भएको त पुरै कुनै पनि पार्टीका अलग अलग भातृ सङ्गठनमा छन्। अलग अलग पार्टीका भातृ सङ्गठन कर्मचारीमा हुने हो भने त पार्टीकै कार्यकर्ता बनाइदिए भइगयो नि, किन त्यो ट्रेड युनियन भनेर नयाँ नाम दिनु पर्यो? त्यस कारणले काङ्ग्रेस कर्मचारी बेग्लै, कम्युनिस्ट कर्मचारी बेग्लै, मधेसवादी कर्मचारी बेग्लै, राप्रपा कर्मचारी बेग्लै। अब तपाईँलाई अरू जे पार्टीका छन् त्यति पार्टीका कर्मचारीको एक एकवटा ट्रेड युनियन हुने भनेपछि त त्यो ट्रेड युनियन भनेर कर्मचारीको लेप पनि किन दिनु पर्यो? पार्टीकै भातृ सङ्गठन भन्दै भइगयो। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ कमजोरी भनेको चाहिँ कर्मचारीलाई राजनीतिकरण गर्नु हो, जसले राजनीतिक नेतृत्वलाई टेर्दैन, किन आफै केन्द्रीय सदस्य छ, आफै पार्टीको भाइटल पोस्टमा छ, उसले कसैलाई टेर्दैन। यो सबभन्दा ठुलो कुरा हो। र राजनीतिले पनि शिक्षक, कर्मचारी, प्रोफेसर, डाक्टर, इन्जिनियर खेलाएर जसले राजनीति गरेका छन् उनीहरूको राजनीतिको भविष्य एकदम अन्यल छ। म ग्यारेन्टी गरिदिन्छु, म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ। राजनीति भनेको त जनतामा आश्रित भएर र आफ्नो इमेज नैतिकता लिएर जनतामा खरो उत्रेर गर्ने हो राजनीति भनेको। राजनीति भनेको शिक्षक, प्रोफेसर, कर्मचारी, डाक्टर खेलाएर उनका टाउकामा चढेर उनीहरूको तलब भत्ताको लेबी उठाएर जसले राजनीति गरेका छन् तिनको राजनीति त कहिलेसम्म टिक्छ मलाई राम्रो थाहा छ र उहाँहरूलाई म सावधान पनि भन्न चाहन्छु। राजनीतिकरण त एउटा समस्या भयो होला, तर सामान्यतया कर्मचारीमा बेसिक नर्म्स, जनतासँग नम्र भएर बोल्नुपर्छ, उनीहरूको आवाज सुनिनुपर्छ, त्यो खालको कर्मचारीमा एउटा व्यवहारिक शिक्षाहरू सिकाइदैन किन? होइन, सिकाएको हुन्छ। मैले यसमा दुईटा कुराले, एउटा घुस खाने मान्छेले घुस झर्ने भयो भने बेग्लै भाषा बोल्छ, घुस नझर्ने भयो भने बेग्लै भाषा बोल्छ, एउटा अर्थ त्यहाँ भयो। दोस्रो, राणाकालका भतुवा हुन्, मालिकको जेसुकै डुबोस पाडो पाए पनि पाडी पाए पनि भतुवालाई बिगौती भन्ने हाम्रो उखानै छ। उसलाई बिगौतीसँग मतलब छ, मालिकको डुबोस उत्रोसँग मतलब भएन। दोस्रो कुरा भयो। तेस्रो कुरा, तपाईँ आफ्नो कामप्रति अकाउन्टेबल भन्छ अङ्ग्रेजीमा, जिम्मेवार जवाफदेही हुनुपर्छ भन्ने काहीँ छैन।
तपाईले जापानमा कुनै पनि एयरलाइन्सको टिकट काट्ने ठाउँमा जानुभयो भने 2 मिनेटमा एउटा टिकट काट्नुपर्छ र 2 मिनेटमा तपाईले एउटा टिकट काट्नु भएन भने त्यसको चाहिँ कारण तपाईसँग जस्टिफाई हुनुहुन्छ। नेट थिएन, बिजुली थिएन, जेनेरेटर चलाउन गएँ, नेट ल्याउन गएँ, वर्ल्ड लिङ्कलाई फोन गरेँ, फलानालाई चाहिँ नि सुबिसुलाई फोन गरेँ, यति बेर ढिलो भयो भनेर तपाईले प्रमाणित गर्न सक्नु भएन भने तपाईको थाई जागिर त्यसै दिन जान्छ र तपाईलाई फेरि बहाल पनि गरिँदैन। अनि कर्मचारी कसैप्रति जवाफदेही हुनु पर्दैन, अलिअलि जवाफदेही हुनुपर्ने राजनीतिको आफै भातृ सङ्गठन र आफै केन्द्रीय सदस्य छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ हामी जनताका नोकर हौँ भन्ने नेपालको निजामती कर्मचारीमा छँदै छैन, रहँदैन, थिँदै थिएन, आज पनि छैन र यही अवस्था भने भोलि पनि रहँदैन। तपाईलाई मैले करिब 3 महिनाको अवधिमा 200-250 मान्छेको 2,68,00,000 वैदेशिक रोजगारीमा ठगेको रकम उठाइदिएँ र मैले अब एकजना केटीको नाम भन्नु भएन, अब राष्ट्रिय माध्यममा मलाई फलाना ठाउँमा फलाना देशमा बेचो, फलानाले बेचो, मलाई उद्धार गरी पाऊँ भनेर उनले लाउडमा मैले चाहिँ सार्वजनिक पत्रकारहरू साथीभाइलाई बोलाएर फोनमा माइकमा राखेर कुरा गर्दाखेरि मलाई यसो चाहिँ गरिसक्यो, अब यसो गर्न माग्दैछ, मलाई त्यो तुरुन्त रेस्क्यु गरिदिनु पर्यो भनेर केटी मान्छेले भनेको। यहाँभन्दा उता नभन, मैले कुरा बुझिसकेँ भनेर उनलाई रोक्नु परेको थियो भने त्यस्तो पर्यो भनेर विदेशमा राजदूतावासमा पठाएका 13वटा चिठी राजदूतावासले नबुझेर मैले प्रधानमन्त्री केपी ओलीलाई पठाइदिएर फेसबुकमा पनि हालिदिएको छ। त्यस कारणले कोही कसैप्रति जिम्मेवार हुँदैन। अर्को एउटा सानो कुरा उठाउँ, अस्ट्रेलियामा एउटा केटी राजदूत थिइन्, अब नामै नभनिहालौँ, प्रेम सन्देलले पैँचै तिरो भन्छन्, केटी राजदूत थिइन्, जाति जनजातिको पनि थिइन्। उनलाई त्यहाँ उनकै ड्राइभरले मलाई 50,000 अस्ट्रेलियन येन भन्दा माथि, मतलब डलर भन्दा माथि र नेपालको 50 लाख लिएर उहाँ लगिन् र म मार्फत अरू मान्छेलाई पनि लगेर बेचिन् भनेर उनले उजुरी गरेपछि राजदूत फिर्ता भएर आइन्। भनेको राजदूत खारेज भइन्, राजदूत अवकाश भइन्, राजदूत पदच्युत भइन्। विश्वको इतिहासमा भ्रष्टाचार लागेर राजदूत फिर्ता भएका बहुत थोरै घटना छन् र उनी त्यसरी आइन् र तिनै ड्राइभरले मलाई बेचेको छ भनेर मुद्दा हालेको छ। कदाचित त्यो प्रमाणित भयो भने 18 साल जेल हुन्छ। राजदूतको अवस्था त्यस्तो छ, कर्मचारीको अवस्था यस्तो छ, राजनीतिक पार्टीको अवस्था शिक्षक, विद्यार्थी, कर्मचारी बोकेर राजनीति गर्छन्। त्यहाँ 2-4 पैसा आउँछ, घुसबाट पनि आउँछ, तलबबाट पनि आउँछ। भेटे घुसबाट उठाउने, नभेटे तलबबाट लेबी उठाउने भनेर राजनीति गर्ने हो नि, त्यो राजनीति लामो टिक्दैन। केही ठाउँमा यसको असर आइ पनि सकेको छ। त्यस कारणले हाम्रो देश यसरी पछाडि रह्यो। नेपाल जस्तो देश त संसारमा अर्को छ कि छैन, राँको बालेर खोज्नुपर्छ। यस्तो देश यति गरिब, यति पिछडिएको, यस्तो हाम्रो देशमा केहीमा पनि पछि छैन। हेर्नुहोस्, अनाजमा पनि हाम्रो तराईमा वैज्ञानिक खेती नै नगर्ने, सामान्य खेती गर्दा पनि हामीलाई पाल्ने क्षमता छ। हाम्रा खोला नाला ब्राजिल पछि दोस्रो नम्बरमा आउँछ बिजुली निकाल्नेमा। कुलमान घिसिङले बिजुली निकालेर अहिले देशलाई उज्यालो बनाए। कुलमानलाई मास्नलाई त्यसबेलाका मन्त्री जनार्दन शर्मा प्रभाकर बाहेक उनलाई मास्नलाई को लाग्यो, तपाईहरुले सक्नुहुन्छ भने यसैमा क्लिपमा मिलाएर कुलमानलाई पनि इन्टरभ्यु लिनु होला। तर कुलमान भने मैले भगवान गौतम बुद्धलाई देखिनँ, तर मैले अहिले यसो सम्झिँदाखेरि त्यो गौतम बुद्ध चाहिँ कुलमान घिसिङ जस्ता थियो होला जस्तो लाग्छ। उनी कोसँग भिड्न बाँकी राखेनन्, जोसुसँग पनि भिडे, रात दिन भने आखिर यो देशलाई उनले लोड सेडिङ मुक्त गराइदिए। एउटा कुलमान घिसिङ लाग्दा र एउटा मन्त्री जनार्दन शर्मा प्रभाकर खटिँदाखेरि यो देश लोड सेडिङ मुक्त भयो। यो देशमा यी भएकै बिजुलीलाई आले टाले पारेर नदिएर किर्ते काइते गरेर खोलामा पानी बगाएर डाइनोमो नचलाएर यहाँ चाहिँ करोडौं चाहिँ ब्याट्री बेचेर, करोडौंको इन्भर्टर बेचेर त्यसको कमिसन खाएर बस्ने मान्छे थिए। ती मान्छेलाई आज किन कारबाही नभएको? कति बिजुली लुकाएको थियो भन्ने कुरा कुलमानलाई सोध्ने भने 2 लाइनमा भनिदिन्छन् उनले। यति बिजुली थपिएको, यति बिजुली यहीँ चुहेको रोकेको भन्छ। त्यो चुहाउने मान्छेहरूलाई आज कारबाही हुने भए पो भोलिको मान्छे डराउँछ। त्यसकारण हाम्रो देशमा दण्डहीनता भन्छ नेपालीमा, यो चाहिँ अङ्ग्रेजीमा इम्प्युनिटी भन्छ क्यार, त्यो चाहिँ एकदम हदप्रभ भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसरी पिछडिएका हौँ र कर्मचारी तन्त्र पछाडि आउनुको कारण पनि त्यो हो। कर्मचारी तन्त्र राम्रो भए राजनीतिलाई पनि अट्याक गर्थ्यो, त्यसले चाहिँ काउन्टर दिन्थ्यो। राजनीति राम्रो भए पनि कर्मचारी तन्त्रलाई 5 मिनटमा खारेज गर्न सक्थ्यो। अब दुवै मकिएको, दुवै सडिएको, दुवै मिलेमतोमा हिँड्ने, दुवै मुछिएको भएकाले गर्दाखेरि हामी यो दिन भोग्नु परेको हो। अहिले अब जनताले राजनीतिकरणले गर्दाखेरि कर्मचारीको व्यवहार उपयुक्त राम्रो नभएका कारणले गर्दाखेरि जनताले दुःख पाइरहेका छन्। यसको बाधक कर्मचारी कि राजनीतिकरण? दुईटै हो।
कर्मचारीले तपाईँलाई नेपालमा कोही माइकालाल जन्मेको छ प्रेम सञ्जाललाई गलत काम गर भनेर फोन गर्ने, तपाईँलाई अब नामै लियो भने फेरि यसले रिस फेरो भन्छन्, मेरो ठुला मान्छेसँग सर्वोच्च मुद्दा छ। नेपालमा जेसुकै दर्जा पद ओहदा राजनीतिक अराजनीतिक न्यायिक सबै ठाउँबाट कोही माइकालाल जन्मेको छ प्रेम सञ्जाललाई यो गलत काम गर्दै भन्ने, ल कसले भनेको छ एकजना लिएर आउनुहोस् त, सक्दैन नि। म घुस खान्न भ्रष्टाचार गर्दिनँ, नहुने काम गर्दिनँ, हुने काम गरिदिन्छु। प्रेम सञ्जालले राम्रो काम गर्यो भन्ने कुरा उहाँ मान्छेले देखेर जानेर पनि बुझ पचाएका छन्। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँलाई आजसम्म नेपालमा 40 जनाले वार्षिक रूपमा निजामती पुरस्कार पाउँछन्। अनि मैले मागेर खाएको चिज नरक होस्, चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर क्रिया हालेर 40 वर्ष अगाडि जागिर खाएको, त्यसैले मैले यो पुरस्कार पाऊँ भनेर कहीँ माग्दिनँ। र मैले पछिल्लो अवस्थामा त के पनि कसम खाएको छु भने नेपाल सरकारले दिने पुरस्कार, नेपाल सरकारको प्रतिनिधित्व भएको, नेपाल सरकारको त कुनै प्राइभेट सेक्टरमा जाँदा नेपाल सरकारको प्रतिनिधि जानेर छ भने त्यो संस्थाबाट दिने पुरस्कार प्रशंसा पत्र समेत नलिने मैले कसम खाएको छु र म लिन्न पनि। र मैले आजसम्म पुरस्कार पाऊँ भनेर निवेदन हालेको छैन पनि, कोही माइकालाल छ भने देखाइदिए हुन्छ, नत्र मैले निवेदन हालेको थियो भने मेरो निवेदनसँग भिड्न सक्ने कोही मान्छे हुन्थ्यो हुँदैन थियो। तर मागेर खाएको कसरी पुरस्कार हुन्छ भन्नु त? मैले यो पुरस्कार पाऊँ भनेर निवेदन हालेर खाएको त त्यही मैले हालेको नरक हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त? मागेर खाएको चिज नरक होस्, अनि चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर क्रिया हालेर जागिर खाने, अनि फेरि 2 लाखको सर्वोत्कृष्ट निजामती पुरस्कार पाऊँ भनेर निवेदन हालेपछि त मागेकै भयो नि त त्यो। र अर्को कुरा, मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र माथि गइसकेर चाहिँ खुवाउनेकै रगत होला भनेर क्रिया हालेछ। त्योभन्दा सानो चिज खाने उपसचिव जस्तो दर्जाको मान्छेले अर्थ हुँदैन। र अर्को कुरा रह्यो, मैले यहाँ मेरा पिउन ड्राइभरलाई पनि दिनमा 206 जनाको काम गरेर यो दैलामा बसेर पासपोर्ट बाँड भाइ भनेर दिएको ठाउँमा पनि 100 रुपियाँ हादर छ। यही भाइ मेरै कर्मचारीले। अनि मलाई केही साथीहरू रिपोर्ट गरे छन्, मान्छे सबै मान्छे त छैन, मतलब चाहिँ रिपोर्ट गर्न सक्ने चङ्ख पनि छन् नि त। मलाई एकजना साथीले सर तपाईँको ऐसँग त्यो पासपोर्ट दिने ड्राइभरले त 100 रुपियाँमा आएर खान्छ भने, मैले त्यो कुरा फिटै पत्याइनँ। मेरो अफिसमा कसरी 100 रुपियाँमा आएर खान्छ, त्यसको दम हुँदो हो र भनेर मैले उनको कुरा एक रति पत्याइनँ। खै तपाईँको कुरा मलाई विश्वास लागेन, मैले अब भरेभोलि मौका मिलाएर चेक गर्नु पर्यो भनेपछि उनले अरू साथीलाई भनेछन्, भाइ त्यो गभर्नरको सहित खिने गरेर भिडियो बनाएर पठाइदिएन, मोबाइलले त भिडियो खिचिहाल्छ, कुनै टेक्निसियन रेडियो टिभी त ल्याउनु पर्दैन भनेपछि ठ्याक्क मलाई भोलिपल्ट त्यो भिडियो आयो। अनि त्यस पछाडि मैले उनलाई त्यहाँबाट जागिर निकालिदिएँ, एकदम 24 घण्टा पनि नभइकन, 24 घण्टा नकटिकन निकाल्ने। त्यस कारणले हामी कहाँ कस्तो भयो भने राम्रा मान्छेको कदर गर्दै नगर्ने, त्यसलाई हेर्नुहोस् विदेशमा रोल मोडेल भन्छ। कुलमान घिसिङ जस्तो अर्को एउटा मान्छे हामीलाई ऊर्जा मन्त्रालयमा चाहियो, एउटा गृह मन्त्रालयमा चाहियो, एउटा रक्षा मन्त्रालयमा चाहियो, एउटा वन मन्त्रालयमा चाहियो, एउटा चाहिँ श्रम मन्त्रालयमा चाहियो, एउटा वैदेशिक रोजगार विभागमा चाहियो, एउटा वैदेशिक रोजगार प्रवर्धन बोर्ड जसले विदेशमा मरेका 5वटा लास्ट दिनमा लिएर आउँछ, कहिलेकाहीँ 5वटा, सधैँ 5वटा, कहीँ त 15वटा आउँछ। त्यो एक एकजना कुलमान हुने हो भने हाम्रो देश कस्तो हुन्थ्यो होला। अनि राजस्व भन्सार करमा कति रकम चुएको छ त्यो त भगवान छ भने त्यसलाई थाहा होला, त्यो पनि छ कि छैन खै भगवान पनि छ भने त्यसलाई थाहा होला। त्यहाँबाट चुएको राजस्व उठाएर हामीले चाहिँ सही सलामत ल्याउनु पर्छ भन्ने कुनै अर्थमन्त्री, कुनै अर्थ सचिव, कुनै कर्मचारीका दिमागमा सुझेन। त्यहाँबाट उठेर कति पैसा हाम्रा पार्टीमा हामीलाई कमिसन आउँछ भन्ने बाहेक केही सुझिएन। अब हुँदा हुँदा प्रधानमन्त्री बस्ने बालुवाटार पनि कसो प्रधानमन्त्री नै बस्ने घर चाहिँ लालपुर्जाहरूले उठाएन छ। अब छेउछाउबाट चाहिँ एकदम चाहिँ घेरिसकेको रहेछ, हो कि भन्नु त। अनि प्रधानमन्त्री निवास वरिपरिको सैकडौँ रोपनी जग्गा बिक्री वितरण हुँदा पनि थाहा नपाउने प्रधानमन्त्री, मन्त्री, रक्षा मन्त्री, गृह मन्त्री, श्रम मन्त्री, प्रवक्ता मन्त्री, अनि ती सबै सचिव, अनि हाम्रो देशमा चाहिँ हामीलाई मान्छेले, विदेशका मान्छेले के भन्छन् होला, कसो प्रधानमन्त्री निवासकै लालपुर्जा चाहिँ उठाएर लिएर आएन होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ कर्मचारी भनेपछि नेपालमा कर्मचारीलाई कर्मचारी भन्दैन, कर्मचारीको 6वटा नाम छन्, घुस्या, भुस्या, छुस्या, जड्या, कप्ट्या र द्रव्य पिसाच। म त्यो बाहेकको हुन खोजेको, मलाई राजनीतिले पनि पेलेको छ। अस्ति मेरो 70 दिनमा सर भएको होइन घुस खान्न भन्दा। घुस खाएको त धेरै ठुलो कुरा हो मित्रहरू। घुस मागेको थियो भनेर कसैले भन्यो भने त्यसको मुख कुहेर झर्छ। कसैले मेरो अगाडि आएर घुस मागेको थियो भनेर भन्ने हिम्मत मात्रै गर्यो भने पनि कुन हात थापेको थियो भन्छ। खाएको त त्यसको हजुरबाबु आए पनि प्रमाणित हुँदैन। थापेको थियो भनेर त्यसले झुटै बोल्यो भने पनि म त्यसलाई हात काटेर दिउँला भनेको छ। भने म जस्तो मान्छेलाई 70 दिनमा किन सर गर्नु पर्यो?
2,68,00,000 3 महिनामा बिना पुलिस, बिना सेना, बिना सशस्त्र, बिना राष्ट्रिय अनुसन्धान चाड सुरक्षा निकाय छन् हैन। प्रेम सन्देलले त्यति उठाउन सक्छ भने त्यत्रो डुबेको पैसा किन नउठाइदिएको? त्यस कारणले कर्मचारीप्रति त कति वितृष्णा छ, कति वितृष्णा छ, नेताहरूप्रति पनि त्यति नै वितृष्णा छ। तिनै दुईटा मिलेका छन्, भाइ चोर चोर मौसेरे भाइ। यो कर्मचारीको सवालमा कुराकानी गर्ने हो भने जो 50 कटिसकेका पनि त्यस्ता धेरै कर्मचारीहरू छन्। एउटै कर्मचारीले 40 वर्ष चाहिँ त्यहाँ बिताउने हो भने त्यसपछिका पुस्ताले त मौका नपाउने भयो। त्यस्ता कर्मचारीहरूलाई त अवकाश दिनुपर्ने। कस्तो राम्रो कुरा गर्नु मित्र। यो कुरा सोचेर पहिला नै यो 46 सालमा प्रजातन्त्र आयो, 47, 48, 49 सालमा ऐन बन्यो, निजामती सेवा ऐन। अहिले चल्ने पनि 2049 हो। त्यसले के भन्यो भने यो पुरानो सडिएको, मकिएको, घुसिया, भुसिया, छुसिया, जड्या, कप्ट्या र द्रव्य पिसाचहरूको कर्मचारी तन्त्रले अबको प्रजातन्त्र थेक्दैन। अबका जनता भोग्दैन। न कम्प्युटर जान्दछ, न नेट जान्दछ, न मेल जान्दछ, केही जान्दैन। त्यो उहिले सत्यजुगको चाहिँ बर्खान्ते पकाएको फाइल निकाल्छ। त्यो बर्खान्ते पकाएर अहिले चल्छ। त्यसकारण यी कर्मचारीलाई निकालौँ भनेर 60 वर्षको तपाईँको चाहिने उमेरलाई घटाएर 58 वर्षमा ल्याइदियो। अनि 60 वर्ष हुँदा 15 वर्षमा जागिर खाएको, उहिले त 15 वर्षमा पनि जागिर खान्थे बुझ्नुभयो। हामी मात्रै 21 साल पछिका भएकाले हामीले पिउन र बैदार 18 वर्षमा, अरू 21 वर्षमा खाएको। अनि त्यस्ता मान्छेलाई चाहिँ 30 वर्ष जागिर पुगेपछि नोकरीबाट निकालिदिनुपर्छ भनेपछि एकातिर 58ले पेलेर ल्याउने, एकापट्टि 30ले पेलेर लाँदाखेरि त यो पुस्ता त 5-7 वर्षमा लेयर आउट हुन्थ्यो, साफ भएर नयाँ पुस्ता आउँथ्यो। तर त्यसलाई त्यही कर्मचारीहरू त्यही राजनीतिमा आबद्ध थियो, तिनले त्यसलाई चाहिँ अब यही शब्दमा त नभनौँ, फुकेर उडाइदिए यार। ऐन नै संशोधन गराइदिए। अहिले पनि पुलिस 30 वर्षमा रिटायर हुन्छ, ब्याङ्कमा 30 वर्षमा रिटायर हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा हुन्छै हुँदैन, कृषि विकास ब्याङ्क हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्छ, सबै हुन्छ, पुलिस पनि हुन्छ, निजामती हुँदैन। किनभने निजामतीको हाम्रो साँठगाँठ राजनीतिसँग छ। यो बडो अचम्म के। अब जो अहिलेका युवाहरू छन्, पढे लेखेका छन्, उनीहरू चाहिँ खाडीमा गएर च्यान खान्छन् काम गर्ने। अब जो 50 कटेका त्यस्ता चाहिँ जो फिजिकल्ली पनि उनीहरू फिट छैन, मेन्टली पनि छैन। घुस खाएको हेर्नुहोस्, घरमा भ्रष्टाचारले कुन बेला अख्तियारले छापा मार्छ भनेर सुरुवालमा पिसा फेरेर बस्छ। यहाँ 50 रुपियाँ घुस पनि छोड्दैन, किनभने त्यसको बानी नै छ। आज घुस लिएर गएन, उसले 5 को चौरी भएको नोट पनि लिएर गएन भने उसलाई आज हार्ट एट्याक हुन बेर लाग्दैन। घरमा ब्याङ्कमा पैसा राख्दाखेरि मनी लाउन्डरिङ एक्टले पक्रिन्छ। कसको खातामा कति पैसा छ भन्ने कुरा डेली 10 लाखभन्दा माथि जम्मा भएपछि राष्ट्र ब्याङ्कमा रिपोर्ट गर्नुपर्छ। राष्ट्र ब्याङ्कमा मनी लाउन्डरिङ कमिटी छ, त्यो कमिटीले ठाउँ-ठाउँमा खबर गर्छ र त्यसलाई पक्रेर लाने भन्ने छ। अब त्यो लाउन्डरिङलाई नै यी भ्रष्टाचारले लाउन्डरिङ गरिदिन्छन्, त्यो फेरि बेग्लै कुरा हो। तर उसले त्यो चौरी भएको 5 रुपियाँ पनि घुस खाएन भने उसलाई चाहिँ निन्द्रै पर्दैन। त्यसकारण ऊ मेन्टली पनि अनफिट छ। तपाईँलाई टेक्नोलोजिकली आइटी इन्फर्मेसन टेक्नोलोजीका त त्यो त रद्दी नै छ। र नाकेडाँडीमा चस्मा अड्याउँछ, न अङ्ग्रेजी जान्दछ। मैले अहिले तपाईँ अगाडि आउनुभएको, मैले अरबमा एकजना मान्छेलाई 15 मिनट अङ्ग्रेजीमा यस्तो हकार दिएँ, यो मान्छेको यति कागज आएको छैन, यो कागज पठाउँछस् भने यो मान्छे आउँछ, नत्र भने यो मान्छेलाई त्यहाँ लेबर पर्मिसन दिन्न, किनभने यो मान्छेको ड्राइभर लाइसेन्स आएन भनेर मैले 15 मिनट अङ्ग्रेजीमा हकार दिएँ। त्यसले बाँकीको 15 मिनटमा त पठायो, त्यो मान्छेको काम भयो। विश्वको कोही पनि कुनामा भएको मान्छेलाई जहाँसुकै समस्या परेकोलाई म 5 मिनटमा अङ्ग्रेजी बोलेर उसकै मोबाइलमा, हामीसँग त्यस्तो क्षमता छैन, उसैले मोबाइलमा गएर मैले उसैको मोबाइल मार्फत उसकै धनीलाई, मालिकलाई, शेखलाई, राजालाई, दिवान अफ कोर्ट अफ दिवान भन्छ, त्यो दरबार हो उताको। त्यस्ताका मान्छेलाई पनि हामीले थर्काएर काम गरिदिएको छ गर्ने ठाउँमा। त्यसैले फिजिकली, मेन्टली र इन्फर्मेसन टेक्नोलोजिकल्ली पनि मान्छे फिट चाहियो। यी सुइरे फाइल प्रणालीका घुसिया, भुसिया, छुसिया, जड्या, कप्टेर द्रव्य पिसाचले यो अबको मुलुक चल्दैन, चलाउनु पनि हुँदैन। जसले चलाउँछन् तिनीहरूले त्यो राजनीति पनि मार्सिन्छ, किनभने राजनीतिले नीति बनाउने हो र त्यसको चाहिँ भाग लाउने, दिने, जनतामा पुर्याउने कर्मचारी तन्त्र हो। एकातिर दोडै सडिएका छन्, अर्कातिर दोडै मिलेका छन्, अर्कातिर दुईटैको क्षमता कस्तो छ त्यो जनतालाई थाहा छ। सत्यानाश छ। कर्मचारीहरू, अधिकांश कर्मचारीहरू जो घुस नखाइकन बाँच्न सक्दैनन्। अहिले कर्मचारी भन्ने बित्तिकै त्यो घुस भन्ने शब्द चाहिँ पछाडिबाट जोडिन्छ। हो, यो घुस खानुमा कर्मचारी मात्र दोषी हो कि उसका परिवारहरू, आफन्तहरू पनि दोषी हुन्? धेरै कुरा दोषी छन्। 1 नम्बरमा त राजनीति दोषी छ। हेर्नुहोस्, क्याबिनेटको डिसिजन मिटिङ बस्नुहोस्, सोमबार र बिहिबार अनिवार्य, अरू बेला कसले रोकेको छ? जति बाजे बसे पनि भयो, जति गते बसे पनि होइन। सोमबार र बिहिबार चाहिँ अनिवार्य, अरू जति बजे, जति गते, जति बजे बसे पनि हुन्छ।
त्यसले 5 मिनटमा एउटा निर्णय गरेर मुख्य सचिवलाई खारेज गर्न सक्छ। खै त आजसम्म खारेज गरेको? एउटा मुख्य सचिवलाई नियन्त्रण राख्नुहोस् न। उसले 50-60 वटा देशभरिमा सचिव वर्गका कर्मचारी तिनलाई राख्छ। ती सचिवले 500 सहसचिवलाई राख्छ। ती 500 सहसचिवले 2400 उपसचिवलाई राख्छन्। 2400 उपसचिवले 10,000 अधिकृतलाई राख्छन्। 10,000 अधिकृतले 20,000 सुब्बालाई राख्छन्। अनि त लागेर आउँछ। अनि कर्मचारी राजनीतिसँग साँठगाँठ छ। भ्रष्टाचार राजनीतिले नगर्ने हो भने कर्मचारीलाई 5 मिनटमा अवकाश दिन सक्छ कि सक्दैन? त्यही कर्मचारी एउटा कमिसन खाएको छ, त्यसले कारबाही गर्न सक्छ? एक राजनीतिक दोषी। कर्मचारी एउटा त साला त्यो घुसिया मती भ्रष्ट, गति भ्रष्ट, सती भ्रष्ट, घरकै सम्पत्तिमा अख्तियारले राँको बालिरहेको छ। यहाँ 5 रुपियाँ घुस लाने उसको जुन मेन्टालिटी, मनस्थिति, एउटा के भन्ने अब त्यो एउटा दिवालियापन, पागलपन छ, त्यो दोस्रो छ। तेस्रो, जनताले पनि त कर्मचारीलाई तपाईँलाई अस्ति भारतमा हेर्नुभयो एउटा मन्त्रीलाई गाडीबाट निकालेर राम धुलैया दिएको थियो। उनीहरूले हामीले तँलाई हाम्रो छोराछोरी जागिरी बना भनेको थियो, थिएन। हाम्रो घरमा नोट बाँड भनेको थियो, थिएन। तर फलानु खोलामा पुल हाल्छु भनेको थियो, खोइ भनेर। अनि राम धुलैया तपाईँलाई तत्काल पुलिस नआएको भए उसको ज्यानै धरा पुग्ने गरी 2 ठाउँ चुटेको हामीले हेरेछ। त्यसले जनताले पनि त खबरदारी गरिएन नि। मिडियामा यत्रो आउँछ हेऱ्यो अनि फेरि उसै गयो घुस खुवाउन गयो। त घुसियालाई त अन द स्पोट कारबाही गर्नु पर्यो नि, डडडट कारबाही। फेरि प्रेम सन्देश यति त बोलो, एकदम चर्केर बोल्छ, हाम्रो रिस फेर्छ भन्छन्। त्यो डडडट कारबाही गरेको छ। आजसम्म हामीले कुन जनताले कुन ठाउँमा भूतपूर्व तपाईँलाई मन्त्री गएर घुस दिएर आउँछ? कति शरमको कुरा। भूतपूर्व सिडिओ गएर अहिले मालपोतमा खरदारलाई घुस दिएर आउँछ। भूतपूर्व सिडिओले नचिनेको अहिलेको मालपोतको अधिकृत हुन्छ? म 40 वर्षले यो सेवामा छु, तपाईँलाई एकदम बिल्कुलै नयाँ मान्छे बाहेक तपाईँले मलाई नचिन्ने मान्छे हुँदैन, उसले बहाना गर्नुपर्छ। किन चिनेको हुनु त? कामले चिनेको हो नि। म शान्ति मन्त्रालयमा 7 वर्ष प्रवक्ता थिएँ। मैले कस्तो काम गरेँ। हरेक महिनाको चौथो सोमबार मेरो चाहिँ 26 वटा टेलिभिजन, कतिवटा पत्रिका, म त गन्न पनि छैन, त्यसको प्रवक्ता भएर मैले त्यहाँ काम गरेको थिएँ। त्योभन्दा अगाडि म सहकारी विभागमा थिएँ। त्यहाँ हामीले 46 करोड मान्छेको चाहिँ रकम असुली गरेर 45 जनालाई जेल हालिदिएको थियो। त्योभन्दा जस्ट अगाडि म पर्सिया विभागमा थिएँ। 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको थिएँ। सामान्य ज्ञानमा लेख्ने भनेको रोकेको थिएँ, अब रोक्न छोडेको छु। त्योभन्दा अगाडि म सहकारी प्रशिक्षण केन्द्रमा ट्रेनिङ कोअर्डिनेटर थिएँ। मैले पढाएको क्लासहरू डबिङ भएर जापानमा पढाइ हुन्छ। भाषा चाहिँ जापानी, तरिका चाहिँ मेरो। त्योभन्दा अगाडि म यी निर्वाचन आयोगमा जिल्लाको हाकिम थिएँ। मैले यहाँ 2टा निर्वाचन गराएको थिएँ। त्योभन्दा अगाडि म शिक्षामा काम गर्थेँ। मैले चलाएको एसएलसी परीक्षा हेर्न विदेशबाट मान्छे आउँथे। त्यसैले काम गर्नुपर्यो, कामले चिनाउने हो नि। उखान टुक्का भनेर, गफ गरेर, भाषण गरेर, घुस खाएर राजनीतिमा कमिसन दिएर, माथि प्रभुहरू राखेर प्रभुको आशीर्वाद लिएर यहाँ बस्ने हो भने प्रभु पनि एक दिन सत्यानाश हुन्छन्। यहाँबाट घुस पठाउनेहरूको त जनताले हेर्नुहोस्, जनता भनेको भिड हो, आइ नै लाग्दैन त। जुन दिन आइलाग्छ नि त्यस दिन त तिनीहरूको के हुन्छ यहाँ भन्नु पनि हुँदैन, भन्न पनि सकिँदैन। उनीहरूको त यस्तो दुर्गति हुन्छ कि उनीहरूलाई चाहिँ त्यही दिन अन द स्पोट जनताले कारबाही गर्छ, किनभने आजित भइसके। र तपाईँले एउटा कुरा भनौँ, संसारको सम्पत्ति अहिले 5% भन्दा मुनि मान्छेको हातमा गइसक्यो। सबैतिरबाट त्यसलाई पिरामिड भन्छ। पिरामिड भनेको मासतिर चुचो पर्दै जाने, तल फुकेको, गरिबहरू चाहिँ फराकिलो, धनीहरू चाहिँ माथि चुचामा। 5 त के, अहिले त वैज्ञानिकहरू 2 देखि 3% मान्छेमा संसारको सम्पत्ति घुमेको छ भन्छन्। भने 97% गरिब चाहिँ खुँडा तरबार झन्डा भाला लिएर निस्केको दिन त्यो 3% को सेनाले, पुलिसले, त्यही भ्रष्टाचारीहरूले थाम्छन्। त्यो दिन किन निम्ति आएको? त्यो दिन हाम्रो राजनीतिले बुझ्नु पर्दैन? त्यो दिन हाम्रो कर्मचारीले बुझ्नु पर्दैन? म मरुम्ला अरे मेरो आउने आगामी पुस्ताले बुझ्नु पर्दैन? जुन दिन जनता आउँछन् उनीहरू त सावधान बसे हुन्छ। उनीहरूको त नामो निशान पहिचान केही पनि रहँदैन। र उनीहरूको यस्तो उनीहरूको चाहिँ मासिन्छन् नि उनीहरू कि त्यो पुरा उता भगवानतिर धार्मिक तथ्य ल्याउने भने भगवानले कलि अवतार धारण गरेर वायुपङ्खी घोडामा चढेर तरबारले छिनाउने भनेको चाहिँ हो। त्यो तरिकाले चाहिँ जनताले छिनाउँछन् र त्यो दिन अब आएको छ। अब अहिले मिडिया पनि एकदम व्यापक आएको छ र मान्छेहरू पनि बुझेको छ। उठ्न मात्रै नसकेको, जुन दिन उठ्छ त्यो दिन जनता सुत्दैन र त्यसले चाहिँ खोरिया फाँडे चाहिँ यिनीहरूलाई फाँड्छ। यिनीहरूको चेत फाँडेपछि आउने हो कि अहिले आउने हो? भरसक अहिले नै आओस् भन्छु। यस्तो जलस्रोतको धनी देश, यस्तो कृषिमा सम्भाव्यता भएको देश, यस्तो 2टा ठुला राष्ट्र र टेक्नोलोजिकली खतरनाक राष्ट्रहरूको छिमेकी, 2तिरका टुरिस्ट मात्रै ल्यायो भने खुट्टामा सुन लाउन पुग्छ। हामीले हेर्नुहोस्, चीनबाट 1% टुरिस्ट ल्याउनुहोस्, एक त धेरै ठुलो कुरो। 125 करोड जनसङ्ख्या भएको ठाउँमा 1 काँडा ल्याउनु र 1 करोड जनसङ्ख्या, 1 करोड 1 होइन 0.75 ल्याउनु भयो भने पनि
तपाईँलाई हामीलाई चाहिँ खुट्टामा सुन लाउन पुग्ने गरेर हामीलाई चाहिँ त्यहाँ खाना लाउन पुग्ने हुन्छ। भारत त्यस्तै छ, हामी केही पनि नगर्ने, गफ गर्ने, अरूलाई सराप नै बस्ने, कर्मचारी घुस खाने, नेता कमिसन खाने, त्यो सत्यानाशतिर उन्मुख छ र उहाँहरू चलाक हुनु पर्यो। र निजामती कर्मचारी भन्ने प्रभुलाई घुस दिने, बसिराख्ने, अनि प्रभु पनि घुस खाने, संरक्षण गरेर बस्ने। अनि कुलमान घिसिङ, प्रेम सन्देलहरूलाई चाहिँ यसो भन्ने। एउटा कुरा म के भन्न चाहन्छु भने, म राजनीति शास्त्रको विद्यार्थी पनि भएकाले जनता कसैको पनि थाई निजी पेवा हुँदैन। जनता त हेरेर बस्छ, कहिले मेनिफेस्टो हेरेर बस्छ, कहिले काम हेरेर बस्छ, कहिले नेता हेरेर बस्छ, कहिले भाषण हेरेर बस्छ। अनि त्यो सबै कुरा जाँचिसकेपछि जनताले फेरि आफ्नो निर्णय गर्छ। त्यो दिन चाहिँ उनीहरूको निमित्त खतरनाक हुन्छ र जनता अब आत्मनिर्णयमा आउने अथवा आफूले अब के गर्यो भने यो देश सुध्रिन्छ भन्ने निर्णय त लागेका छन्। र त्यो मोड भनेको एकदमै ड्यासिङ मोड हुन्छ र त्यस्तो मोडमा नजाओस् भन्ने मैले सोचेको हो। कर्मचारी तन्त्र त हेर्नुहोस्, हाम्रो जस्तो कर्मचारी र हामी जस्ता यस्ता मान्छे त नरक उहाँ यस्तो गरुड पुराणको नर्कमा पनि कोही छ कि छैन। आफ्नै देशका गरिब जनता जो च्यान खन्न जानलाई पासपोर्ट लिन आएका, उनलाई पेनिट्रेट गरेर घेरेर दुःख दिएर तिनको हेर्नुहोस् घरमा हरमा टालो न मुखमा घाँस भएर विदेशमा त्यस्तो काम गर्न जाने मान्छेहरूको पेलेर घुस खानेहरूलाई त कुन प्रकारको पाप लाग्छ। एक दुईजनालाई मैले लागेको पनि हेरेको छु। र यदि मलाई कुनै भगवानले अथवा कुनै राज्यले अधिकार दिएर यी भ्रष्टाचारीहरूलाई यो सजाय गर भनेको भए म त्यो हदको सजाय पनि गर्न सक्दिनँ थिएँ। त्यो हदको सजाय उनीहरूलाई नियतिले, प्रकृतिले, भगवानले केले हो गरि पनि सकेको छ। त्यसैले अर्काको खुन धेरै नचुसौँ, त्यसले खासै राम्रो गर्दैन भन्ने म चाहन्छु। भनेपछि तपाईँले देखेको आधारमा, विश्लेषण गरेको आधारमा नेपालको अवस्था यति विकराल अवस्थामा पुगिसक्यो कि अब जनता चुप लागेर बस्दैनन् भन्ने कुरा बिल्कुलै। र हेर्नुहोस्, सुतेको सिंहलाई जिस्क्याउनु हुँदैन। ऊ आफ्नो शिकार खान्छ, चुप्प लागेर बस्छ। उसले आफैले मारेको मात्रै शिकार खान्छ, अरूको खाँदैन सिंहले। जनता त्यस्तै हो। तर त्यसरी तपाईँ पुच्छरमा गोत्ने, टाउकामा गोत्ने, बुत्ला उखेलिदिने, आँखामा धुलो हालिदिने, ऊ जनतालाई कसैले पैसा दिएको छैन, कसैले कपडा दिएको छैन, कसैले खान दिएको छैन, कसैले लाउन दिएको छैन, कसैले पालेको छैन, कसैले हेरदेख गरेको छैन। जनता आफ्नो काम गरेर खान्छ। त्यो जनतालाई चाहिँ घुमी घुमी घोची घोची पिन्जराको सुगालाई जस्तो चारतिरबाट तपाईँ चाहिँ घेरेर तलमाथि गर्नुभयो भने हेर्नुहोस्, उनीहरू त एक दिन त त्यो सिंह उठ्छ र त्यो सिंह यस्तो खतरनाक, अराजक, हिंस्रक र के भन्ने अब त्यो एकदम बेभत्स, एकदम चाहिँ संहारकर्ताको रूपमा निस्किन्छ। र त्यो दिन चाहिँ कर्मचारीले पनि भोग्नुपर्छ र नेताले पनि भोग्नुपर्छ। किनभने कर्मचारी र नेतामा साँठगाँठ नभएको भए 1.5 अरबका 200 करोडका सवारी साधन किन्नुभन्दा 200 करोड भनेको एकैचोटि तपाईँ हामीलाई देखायो भने ठक्कै बेहोस भएर हामी त फेरि फर्किन्नौँ, डाक्टर नल्याए पनि हुन्छ। त 200 करोड रुपियाँको त्यस्तो सामान किनेर भोगविलास गर्नुभन्दा 200 करोड रुपियाँ गरिबलाई दिउँ न। ठेला किनिदिउँ, रिक्सा किनिदिउँ, भैँसी किनिदिउँ, गाई किनिदिउँ, गोरु किनिदिउँ, सिटी रिक्सा किनिदिउँ, तपाईँलाई चाहिँ मैनबत्ती बनाउने मेसिन दिउँ। अनि मैनबत्ती त्यो कसरी बनाउने, त्यो धुलो लेदो के हुन्छ त्यो दिउँ। ती मान्छेलाई चाहिँ विदेशमा जाँदाखेरि प्लम्बिङ, इलेक्ट्रिफिकेसन, कम्प्युटर तालिम दिउँ। मान्छे वहाँ जाँदा कुर्सीमा बसेर मजाले अरूको जस्तो तेब्बर तलब लिएर आओस्। 200 करोडको हेलिकप्टर किन चाहियो, 1.5-2 करोडका गाडी किन चाहिए। हामीले त सबभन्दा सस्तो किनेर त्यो पैसा दिनुपर्ने होइन। र तपाईँलाई हिजो अस्ति त मान्छे बालेर तापेको पनि जनकपुरमा सुन्यो है। बडो दुःखद घटना। 12 वर्षमा कसैलाई कारबाही भएन। अहिले कारबाही कहाँबाट, कुन प्रभुको चाहिँ इच्छा भएर यसो कारबाही थालेको, त्यसलाई छुनै हुँदैन भन्ने कुरा पनि सुन्न थाल्यो। अब तपाईँलाई त्यसरी मान्छे बालेर आगो ताप्नेहरूलाई छुन हुँदैन भने छुनु हुन्छ चाहिँ कसलाई हो, त्यो उहाँहरूले भन्नु पर्यो। र हिजो हेटौँडा चप्पल लाएर काठमाडौँ पसेका सभासद मन्त्रीहरूको करोड करोड, खरब खरब, अरब अरब दरबार कहाँबाट आयो? त्यो माग्ने हक हामीलाई छ नि, त्यो खोज्नु पर्यो। अब जनताले, अरूले खोज्दैन, पार्टीले खोज्दैन, त्यो पार्टीलाई चन्दा दिएर खाएको छ। कर्मचारीले खोज्दैन, कर्मचारीले घुस खाएर त्यही नेता किनेको छ। सभासद आफै धनी हुन कुदैछ, सरुवा गराउन समेत हिँड्छ सभासद। अब नेपाली जनताले तिनीहरूको त्यो रकमको हिसाब खोज्नु पर्यो। र जनताले जुन दिन हिसाब खोज्छन् त्यस दिन हिसाबको बही मात्रै होइन, उनीहरूलाई पनि कहाँ लान्छन् त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने छ। र नेपालमा हेर्नुहोस्, 10 वर्ष त धेरै ठुलो कुरा हो। 5 वर्षमा मान्छे चाहिँ हेटौँडा चप्पलबाट, हवाई चप्पलबाट हवाई जहाज किन्ने भएका छन्। कहाँ आयो सम्पत्ति? अनि भ्रष्टाचारमा हुँदा प्रेम सन्देललाई तलब भत्ता खायो भनेर अस्ति नै अख्तियारमा बोलाएको होइन? कता गए ती अख्तियारकाहरू? किन नहालेको? मलाई विशेष अदालतमा मुद्दा, सर्वोच्चमा किन नहालेको?
तपाईहरु पनि लगेर भन्नु होला प्रेम सन्देलले अख्तियारलाई ललकारेको छ हिन्दीमा नेपालीमा चुनौती दिएको छ हाल अरे मुद्दा प्रेम सन्देल मुद्दा खेप्नलाई एकदम रेडी छ अरे र कोही माइका लालले अदालतमा त्यहाँ 5 पैसा भ्रष्टाचार गरेको 40 वर्षको अवधि प्रमाणित गर्दैछ भने टुनी खेलमा आफै बाँस मादेर झुन्डेर अरूले नगरे पनि आफै फाँसीको सजाय गर्छ अरे कता गइस अरे त्यो सोध्नेहरू भन्नेहरू त्यो नक्कली मुद्दा लगाउनेहरू तिमीहरूलाई चुनौती दिएको छ भनेर तपाईहरुले पनि भनिदिनु होला यस कारणले यसरी भोगी विलासी हुने हो त्यो पैसा तपाईहरु त 200 करोड रुपैयाँ तपाई बाड्नुस् नेपालमा केही भएन भने एउटा प्रदेशमा कोही पनि गरिब हुँदैन हेर्नुस् म पशुसेवा विभागमा काम गर्दाखेरि एउटा गरिबलाई 9 वटा बाख्री कानमाटी आग लगाएको अरे 15 किलो तौल भएको अरे एउटा बोको अरे पीपीआर इन्जेक्सन लगाएको अरे पीपीआर भनेको बाख्रामा लाग्ने रोग विरुद्धको इन्जेक्सन लगाएको दिएको भनेर सबैको भरपाई छ हेर्नुस् पशुसेवा विभागमा कृषिमा के दिएको होला वनमा बिरुवा रोपेको हिसाब गर्नु भने तपाईको पनि घर छैन मेरो पनि घर छैन यो अफिस त छँदै छैन सबै रुखै रुख मात्रै छ नेपालमा एउटा बिरुवा कहीँ देख्नु भएको छ खरब अरब पैसा सक्यो वनको शिक्षाको हेर्नुस् मास्टर जति सबै राजनीतिज्ञको धोती बोकेर र माइक बोकेर हिँड्छन् विद्यार्थी जति एउटा स्कुलबाट एक पटकमा एसएलसीमा एकजना पास नभएर स्कुललाई कारबाही भएको छ अब कारबाही कसले गर्ने राजनीतिले गर्ने त्यो राजनीतिज्ञको धोती बोकेर मास्टर त केन्द्रीय सदस्य छ उ पढाउँछ कि केन्द्रीय सदस्यबाट झोला बोकेर हिँड्छ समस्या छ मास्टर त केन्द्रीय सदस्य छ भुत्रा पढाउँछ शिक्षा मन्त्रीलाई थर्काइन्छ तेरो मन्त्री खुस्काइदिउँ भनेर त्यस कारणले यस्ता अनर्गल नचाहिने फोहोरी र भ्रष्टाचारीहरू तपाई एउटा कुरा भन्नुस् रुक्साना खातुन जसलाई गोली हानेर मारियो छोरो मारियो भनेर उजुरी दिँदाखेरि कतिजनाले त आगो बालेर तापियो त्यसमा चाहिँ त्यो त्रिलोक प्रताप सिंह भन्नेका बाउ अहिले के नाम आएन मलाई उनका बाउ र रुक्साना खातुनलाई पहिला कस्तो भयो होला रुक्साना खातुनलाई त पछि छोरो मारेपछि आमालाई नै गोली हानेर मारिहाल्यो त्यो त्रिलोक प्रताप सिंह पिन्टुका बाउ चाहिँ जिउँदै रहेछन् त उनलाई यदि त्यो पिन्टुको त्रिलोक प्रताप सिंहको बाउ हामी भएको भए र 12 वर्षसम्म चाहिँ कसैले चुस समेत नबोल्देको भए आज हामीलाई कस्तो हुन्थ्यो होला भन्नु त उनी त धन्न भगवानले बलियो बनाएको रहेछ र उनीहरू हिंस्रक पनि भएनन् र आजसम्म खपेर बसे पागल पनि भएनन् तपाई हामी भए त्यो क्याटेगोरीमा बस्न सक्दैन थियौँ नि त्यसकारणले यस्ता पाप अपराधहरू चाहिँ दबाएर बस्ने हो भने चाहिँ कस्तो हुन्छ भने अंग्रेजीमा एउटा उखान छ कि यु आर सिटिङ अन द भोल्क्यानो भन्छ त्यो भनेको ज्वालामुखी हेर ज्वालामुखी पड्केर जाँदाखेरि एउटा पहाडै फोडेर जान्छ र आगोको लाधीको खोलो बग्छ जिम्दै हरियो बरको पिपलको अजङ्गको रुख 5-10 मिनेटमा खरानी हुन्छ हो त्यसका मास्तिर बस्नलाई यु आर सिटिङ अन द भोल्क्यानो भन्छ अंग्रेजीमा जिस्क्याउने कुरा हो त जाला सेक्दिन भनेको हो त्यस्तैले यस्ता अपराध यस्ता साजिश यस्ता भ्रष्टाचार यस्ता कुसंस्कार यस्ता रक्त पिपासुहरू यस्ता घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाचहरूले घेरिएर बस्ने राजनीति त्यसैमा रमाउने कर्मचारी तन्त्र र खपेर बस्ने जनता अहिले 3टा फ्याक्टर छ र खपेर बस्नेको सीमाले पार गरिसक्यो र सबैभन्दा ठुलो क्षेत्र भनेको त्यो हो त्यो आइलागेपछि यो दुईटाको के हुन्छ मलाई अलिअलि थाहा छ